Hello everyone, namaste and welcome back to my channel. म चाहिँ रश्मि अनि आज चाहिँ तपाईहरुले टाइटल देखि नै थाहा पाइसक्नु भएको छ होला। मैले चाहिँ आज हेल्दी एन्ड क्लियर चिकन सुप को रेसिपी लिएर आएको छु विदाउट ऑयल। हुन त आफ्नो आफ्नो टेस्टमा डिपेन्ड हुने कुरा हो, बट इफ यु गाइज आर अन योर वेट लॉस जर्नी then trust me, you definitely gonna love this recipe of soup अनि तपाईले चाहिँ आफ्नो डाइटमा इन्क्लुड गर्न सक्नुहुन्छ। आज चाहिँ मसँग घरमा फ्रोजन गरिएको अलिकति चिकन थियो, सो यो चिकनबाट नै मैले तपाईहरुलाई चाहिँ रेसिपी शेयर गर्न जाँदैछु। एन्ड मेक श्योर गाइज यु आर नट युजिङ द स्किन एन्ड बोन अफ दैट चिकन। सकेसम्म फल मासुको युज गर्नु होला अनि तपाईहरुको त्यो सुपको फ्लेभरमा तपाईको कन्सिस्टेन्सीमा कुनै फरक पनि पर्दैन है। सो अब चाहिँ हामी इन्ग्रेडिएन्ट्स प्रिपेयर गर्नतर्फ लागौं। सकेसम्म तपाईहरुले चाहिँ स्किन र बोन चाहिँ युज नगर्नु। तपाईहरु यदि वेट लस जर्नीमा हुनुहुन्छ भने फल मासुले मात्र पनि सुप एकदमै टेस्टी हुन्छ। मैले चाहिँ यहाँ 150 ग्राम जति चाहिँ फ्रोजन गरिएको चिकन थियो। यो चिकनलाई चाहिँ मैले थॉइङ प्रोसेसबाट चाहिँ यसलाई आइस गराइसकेको छु। अनि त्यसपछि मैले 1 मिडियम अनियनलाई चाहिँ डाइस गरेर लिएको छु। त्यसपछि हल्का अमिलोको फ्लेभरको लागि सानो चम्चा 1 चम्चा चुक या तपाईहरुले लेमन जुस पनि युज गर्न सक्नुहुन्छ यसलाई चाहिँ। त्यसपछि मैले लिएको छु कालो मरिचको दाना। तपाईहरुले यसलाई चाहिँ पाउडर फर्ममा पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि मैले लिएको छु चिकन क्यूब। मैले चाहिँ चिकन मसँग थोरै थियो अनि मैले यो चिकन सुप चाहिँ 1 लिटर पानीमा बनाउन पर्ने भएको भएर मैले चिकन क्यूब पनि युज गरेको छु है। चिकन क्यूब यो चाहिँ अप्सनल हो, तपाईहरुले यसलाई युज नगर्दा पनि हुन्छ। मैले चाहिँ सुपको क्वान्टिटी अलि बढी गराउनु पर्ने भएको भएर यसभित्र चाहिँ 2टा क्यूब्स हुन्छ। मैले चाहिँ एउटा क्यूब मात्र यसमा युज गर्न जाँदैछु। पानीको क्वान्टिटी तपाईहरुले मिलाउन सक्नुहुन्छ। विदाउट चिकन क्यूब पनि तपाईहरुको फ्लेभरमा कुनै पनि फरक आउँदैन, ट्रस्ट मी गाइज। अनि त्यसपछि मैले ब्ल्याक सल्ट लिएको छु। यसले चाहिँ सुपको फ्लेभर एकदमै मिठो बनाउँछ। यसको साथ सेतो नुन पनि लिन सक्नुहुन्छ। अनि त्यसपछि मैले लसुनहरु लिएको छु। सानो सानो 6-7 वटा लसुनको पोटी लिएको छु। यसलाई चाहिँ पेस्ट नबनाउनु होला। अनि त्यसपछि मैले फ्रेश ग्रीन करी लिफ लिएको छु। यो जतासुकै पाउने भएको भएर तपाईहरुले यसको साथ तेजपत्ता पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ अब ससप्यानलाई हिट गर्नतर्फ लागौं। ससप्यानलाई चाहिँ अब हामीले हाई फ्लेममा पानी एड गरेर मैले चाहिँ यसमा आधा लिटर जति पानी युज गरे। अब यो पानीमा चाहिँ अरु इन्ग्रेडिएन्ट्सहरु हामी केही पनि एड गर्दैनौं, मात्र यसमा पानी अनि चिकन मात्र युज गर्नेछौं। अब यो चिकनलाई चाहिँ हामी अरु केही पनि इन्ग्रेडिएन्ट्स युज नगरिकन यसलाई ढाकेर बोइल हुँदासम्म पकाउँछौं। सुप मज्जाले बोइल भइसकेपछि साइडमा यसको स्किमहरु फर्म हुन्छ। त्यो बोइल भइरहेको पानीबाटै हामीले चाहिँ साइडको त्यसको स्किमहरु चाहिँ निकालेर फ्याक्नु पर्छ। पानी चाहिँ बोइल नै भइरहेको हुनुपर्छ गाइस, यो चाहिँ याद गर्नु होला। त्यसपछि त्यो फोरहरुलाई हामीले फालिसकेपछि मैले चाहिँ यसमा चिकन क्यूब पनि युज गर्ने भएको भएर आधा लिटर पानी अझै यसमा एड गरेको छु। यो पार्टलाई चाहिँ तपाईहरुले स्किप गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले बाँकी भएको इन्ग्रेडिएन्ट्सहरुलाई पालै त्यसमा एड गरे। सबै इन्ग्रेडिएन्ट्सहरुलाई हामीले त्यहाँ एड गरिसकेपछि यसलाई एकचोटी राम्रोसँग स्टर गर्नुपर्छ। अनि त्यसलाई 15 देखि 20 मिनेटसम्म चाहिँ हामीले छोपेर यसलाई बोइलिङ पोइन्टमा ल्याउनु पर्छ। मज्जाले बोइल भइसकेपछि हाम्रो सुप चाहिँ रेडी भयो। हाम्रो क्लियर चिकन सुप चाहिँ यस्तो देखिएको छ। मलाई चाहिँ मेरो सुप अलिकति स्पाइसी मन पर्ने भएकोले
मैले चाहिँ माथिबाट अलिकति धुलो खुर्सानी अनि मसिनो गरेर काटेको प्याजको पत्ता अनि मसिनो गरेर काटेको हरियो खुर्सानीलाई माथिबाट टप गरेर अनि सर्भ गर्न जाँदैछु। तपाईहरुलाई पनि यो सुपको रेसिपी कस्तो लाग्छ ट्राई गरेर मात्र कमेन्ट गर्नु होला। हुन त आफ्नो आफ्नो टेस्टमा डिपेन्ड हुने कुरा हो, तर मैले भनिहालेँ नि, तपाईहरु यदि वेट लस जर्नीमा हुनुहुन्छ भने यो सुप तपाईहरुले आफ्नो डाइटमा इन्क्लुड गर्न सक्नुहुन्छ। मैले यो प्राय जस्तो डिनरमा लिने गर्छु। डिनरमा सुप लिँदा राम्रो हुन्छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला। अनि प्लिज यस्तै नयाँ नयाँ हेल्दी डाइटको रेसिपिजहरु तपाईहरु चाहनुहुन्छ भने साइडमा रहेको नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनु होला।